बुधबार अर्थात् साउनको 4 गतेदेखि सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि आइपिओ निष्कासन तथा बिक्री खुल्ला हुँदैछ। आजको यो भिडियोमा चाहिँ हामीले त्यस कम्पनीको आइपिओको बारेमा चर्चा गर्नेछौँ। हामीले त्यस कम्पनीको आइपिओमा कति किताको लागि लगानी गर्दा उपयुक्त हुन्छ, त्यस कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ, कति लगानीकर्ताहरूलाई त्यस कम्पनीको आइपिओ हात पर्छ, कस्तो कम्पनी हो, दोस्रो बजारमा त्यस कम्पनीको सेयर मूल्य कतिसम्म हामीले आशा गर्न सकिन्छ लगायत सम्पूर्ण कुराको बारेमा चाहिँ आजको यो भिडियोमा म हजुरहरूलाई जानकारी दिनेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। साउनको 4 गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्न गइरहेको कम्पनीको नाम श्वेत गङ्गा हाइड्रो पावर कम्पनी लिमिटेड हो। यो कम्पनीले साउन 4 अर्थात् बुधबारदेखि सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्न लागेको छ। यो कम्पनीले 23,89,50,000 रुपियाँ बराबरको आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्न गएको हो र यसअनुसार यसले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले 23,89,500 किता साधारण सेयर अर्थात् आइपिओ निष्कासन गर्नेछ। यो मध्ये 5% हुन आउने अर्थात् 1,19,475 किता सेयर यसले सामूहिक लगानी कोषहरूका लागि छुट्याएको छ। त्यसैगरी त्यसबाहेक बाँकी रहेको 22,70,025 किताका लागि हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूले आवेदन दिन सकिनेछ। उक्त सेयरमा हामीले साउनको 8 गतेसम्म आवेदन दिन सकिनेछ र यो अवधिमा सबै सेयर बिक्री नभएको खण्डमा भने साउनको 18 गतेसम्म आवेदन दिन सकिनेछ र हामी लगानीकर्ताहरूले न्यूनतम 10 किता यस कम्पनीको आइपिओमा आवेदन दिनुपर्नेछ भने अधिकतम 10,000 किता सेयर खरिदको लागि आवेदन दिन सक्ने व्यवस्था यो कम्पनीको आइपिओमा रहेको छ। यस कम्पनीको आइपिओमा सानिमा क्यापिटलले बिक्री प्रबन्धकको रूपमा काम गरेको छ भने हामी लगानीकर्ताहरूले सियासपा प्राप्त ब्याङ्क, वित्तीय संस्था तथा मेरो सेयर मार्फत सेयर भर्न सकिनेछ भने यो कम्पनीको रेटिङ हेर्दा रेटिङ एजेन्सी केयर नेपालले यो श्वेत गङ्गाको आइपिओलाई केयर एनपी BB प्रदान गरेको छ भने जसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत गर्ने गर्दछ। यो एउटा हाइड्रो पावर कम्पनीको आइपिओ हो जसले बुधबार अर्थात् साउनको 4 गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्न लागेको छ र अब हामीले चाहिँ यो कम्पनीको आइपिओमा लगानी गर्ने बेला के कुराको बारेमा चाहिँ आफूले सोच गराउनु पर्यो भने यो एउटा हाइड्रो पावर कम्पनी हो। आइपिओ पर्यो भने हामीले यसबाट सर्ट टर्ममा राम्रो प्रफिट लिन सकिन्छ यदि पर्यो भने, र यदि परिहाल्यो भने पनि हामीले सर्ट टर्ममा राम्रो प्रफिट आइसकेपछि यसलाई चाहिँ बेच्न सक्नु पर्यो, किनकि अहिले मार्केट घट्दो क्रममा रहेको छ। राम्रासँगै नराम्रा सबै कम्पनीहरूको सेयर मूल्य घटेको छ र यो अवस्थामा हामीले यस्तै हाइड्रो पावर कम्पनीहरूको आइपिओ पारेर ती कम्पनीहरूको सेयरलाई चाहिँ सुरुवाती राम्रो मूल्य पाएको बेलामा बेचेर अन्य राम्रो कम्पनीमा हामी शिफ्ट हुन सकियो भने त्यताबाट चाहिँ हामीले अझ राम्रो र अझ छिटो धेरै रिटर्न चाहिँ प्राप्त गर्न सकिन्छ। त्यसकारणले गर्दा यदि आइपिओ परिहाल्यो भने हामीले त्यसलाई चाहिँ होल्ड नगर्ने, बोनसको चक्करमा नपर्ने, हामीले चाहिँ सेल गर्ने। सेल कहिले गर्ने? जब दोस्रो बजारमा यदि सर्किट लाग्दै गयो भने लाग्न दिने हैन, र जुन दिनदेखि सर्किट लाग्दैन त्यही दिन हामीले चाहिँ कुनै पनि कम्पनीको सेयरलाई बेच्दा जितिन्छ। त्यसैले आइपिओ भरेर पर्यो भने यो कम्पनीलाई चाहिँ हामीले होल्ड नगर्ने। किन होल्ड नगर्ने? किनकि यसको वित्तीय अवस्था ठिकै नै छ, त्यति उत्कृष्ट देखिएको छैन, लगानीकर्ताहरूलाई राम्रो बोनस सेयर दिन सक्ने क्षमता अझै बनिसकेको छैन। रेटिङ हेर्ने हो भने केयर नेपालले चाहिँ यो आइपिओलाई रेटिङ गरेको हो र BB प्रदान गरेको छ जसले कम्पनीको दायित्व वहन गर्ने क्षमता चाहिँ औसत जोखिम रहेको सङ्केत गर्ने गर्दछ। भनेपछि हामीले यसलाई चाहिँ धेरै लामो समयसम्म होल्ड गरेर यसबाट राम्रो रिटर्न, राम्रो बोनस सेयर
खान चाहिँ सकिँदैन। त्यसैले सर्ट टर्ममा राम्रो प्रफिट आएको बेलामा बेच्दा नै उपयुक्त हुनेछ। र त्यसैगरी हामीले यो कम्पनीको आइपिओमा साउनको 4 गतेदेखि साउनको 8 गतेसम्म आवेदन दिन सकिनेछ र त्यो अवधिमा सबै सेयर बिक्री नभएको खण्डमा भने मिति लम्ब्याएर साउनको 18 गतेसम्म पुर्याइनेछ। तर अहिले जति पनि कम्पनीहरूले आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेका छन् ती सबै कम्पनीहरूको पहिलो दिनमा नै मागेभन्दा बढी आवेदन परेको हुनाले यो कम्पनीको सेयरमा पनि आवेदन धेरै नै पर्नेछ। हामीलाई चाहिँ यदि आइपिओ भर्नु छ भने हामीले 8 गतेभित्र नै आवेदन दिनुपर्छ। 4 गते बिहान 10 बजेदेखि 8 गते साँझ 5 बजेसम्म हामीले जुनसुकै समयमा पनि आइपिओमा आवेदन दिनुपर्ने हुन्छ। त्यसैले तपाईँहरूले चाहिँ मिति थपिन्छ भनेर चाहिँ कुरेर नबस्नुहोला र 4 गते खुलेपछि हजुरहरूले 4 गते 5 गते हैन 8 गतेसम्म चाहिँ आवेदन दिइसक्नुहोला। र त्यसैगरी अब यो कम्पनीको आइपिओ धेरै ठुलो किता रहेको छैन। जम्मा 23,89,50,000 रुपियाँको चाहिँ यसले निष्कासन तथा बिक्री खुल्ला गर्न लागेको हो र त्यसमध्येबाट यसले सामूहिक लगानी कोषलाई चाहिँ 1,19,475 किता सेयर चाहिँ वितरण गरेको छ भने जसअनुसार चाहिँ हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि चाहिँ 22,70,025 किता सेयर बिक्री गर्न लागेको छ। त्यसकारणले गर्दा अब धेरै किता आवेदन दिन जरुरी छैन। जम्मा 10 किता सेयर खरिदको लागि आवेदन दिँदा उपयुक्त हुने देखिन्छ। हजुरहरूले 10 किता नै सेयर चाहिँ भर्नु होला है त, धेरै किता नभर्नु होला। किनकि अब यसको साउनको 4 गतेदेखि आइपिओ निष्कासन हुँदैछ, 8 गतेसम्म, 9 गतेदेखि अर्को कम्पनीले आइपिओ निष्कासन गर्दैछ। त्यसको बारेमा पनि म हजुरहरूलाई अर्को भिडियोमा जानकारी गराउने छु। त्यसको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। र त्यसकारणले गर्दा अब आइपिओ धमाधम आइरहेका छन्। यसको 8 गतेसम्म, 9 गतेदेखि 12 गतेसम्म अर्का कम्पनीको रहेको छ। फेरि 13-14 गतेदेखि अर्को 2वटा लघुवित्तले पनि एप्रुभ पाएका छन्, ती लघुवित्तहरूको आउन सक्छ। अब सयपत्रीको पनि छिट्टै नै आइपिओ निष्कासनको मिति तय हुँदैछ। यस अर्थमा चाहिँ हामीले सजिलैसँग बुझ्न सकिन्छ कि धेरै किता आवेदन नदिने, जति चाहिन्छ त्यति आवेदन दिने, अर्थात् हामीले 10 किता आवेदन दिँदा चाहिँ उपयुक्त हुने देखिन्छ। र साउनको 9 गतेदेखि मन्दाकिनी हाइड्रो पावरले चाहिँ आइपिओ निष्कासन गर्न लागेको हो। त्यसको बारेमा हामी अर्को भिडियोमा चर्चा गर्नेछौँ। र साथीहरू अन्तिममा एउटा महत्त्वपूर्ण कुरा, अब हजुरहरूले आइपिओ भर्ने बेला आफ्नो खातामा कति रकम छ भन्ने कुरा चाहिँ यकिन गरिसकेपछि मात्र आइपिओ भर्ने बानी गर्नुहोला। र यदि हजुरहरू यो कम्पनीको कर्मचारी हुनुहुन्छ अथवा यसको तपाईँहरूले सेयर पहिले नै प्राप्त गरिसक्नु भएको छ, यसको संस्थापक सेयरधनी हुनुहुन्छ भने त्यस्तो अवस्थामा चाहिँ हजुरहरूले जनरल पब्लिकहरूको लागि खुलाएको सेयर चाहिँ भर्न पाउनुहुन्न। अर्थात् आयोजना प्रभावित, पब्लिक, 2वटा चरणमा चाहिँ यसले आइपिओ बिक्री खुल्ला गरेको थियो र आयोजना प्रभावितको लागि पहिले नै सेयर वितरण भइसकेको छ। यदि आयोजना प्रभावितबाट हजुरले सेयर प्राप्त गर्नुभएको छ भने त्यस्तो अवस्थामा चाहिँ भर्न मिल्ने छैन। र अब भरियो भने पनि हाम्रो आइपिओ चाहिँ रिजेक्ट हुन्छ है त, त्यो कुरा चाहिँ बुझ्नु होला। र एकैजना व्यक्तिको 2वटा डिमान्डबाट पनि आइपिओ नभर्नु होला। धेरैजनाले त्यस्तो गल्ती गर्नुभएको छ। अहिले पनि हाम्रो नेपालको सेयर बजारमा कुनै पनि कम्पनीले आइपिओ निष्कासन गर्यो भने त्यस कम्पनीको आइपिओमा 5-7 हजार, 8-10 हजारसम्म चाहिँ आइपिओ रद्द हुने गरेका छन्। र त्यो रद्द कसरी हुन्छ? त्यही डुप्लिकेट एप्लिकेसन, त्यसैगरी पहिले नै सेयर प्राप्त गरेका लगानीकर्ताहरूले पनि फेरि भरिरहेका हुन्छन्, उनीहरूको पनि आइपिओ रिजेक्ट हुन्छ। यसरी चाहिँ आइपिओ रिजेक्ट भइसकेको छ। र आइपिओ भरिसके पछाडि कमसेकम एकचोटि मेरो सेयर खोलेर चाहिँ हामीले आइपिओ भरेको भेरिफाई भयो कि भएन भन्ने कुराको बारेमा चाहिँ यकिन गर्नु होला। र यदि कहिलेकाहीँ चाहिँ हाम्रो खातामा ब्यालेन्स नपुगेको कारणले गर्दा रिएप्लाईको मौका पाइएको हुन्छ र यदि हजुरहरूले हेर्ने बानीको विकास गर्नु भएन भने त्यसको बारेमा चाहिँ हजुरहरूले जानकारी पाउनु हुँदैन र आइपिओ चाहिँ छुट्छ। त्यसैले भरिसकेपछि भेरिफाई भएको छ कि छैन भनेर पनि हामीले हेर्नुपर्ने हुन्छ। र साथीहरू आजको लागि भिडियो यति नै गरौँ। हाम्रो भेट अब अर्को भिडियोमा हुने नै छ। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। धन्यवाद।